हेलो एभ्रिवान, आज मैले बक्कु भाटा खाएको छु। हिजो राति बत्ती बालेर सुतेछु। म सुतेको थिएँ, बिहानसम्म बलिरहेको रहेछ। मम्मीले बिहान आएर हेर्दा बत्ती बलिरहेको थियो, अनि त्यसैले मैले भक्कु कुटाइ खाएँ आज। सधैँ त म टर्च लाइट बालेर सुतेँ, तर हिजो टर्च लाइटले काम गरिरहेको थिएन, त्यसैले बत्ती बालेको। बिहान त मेरो अलार्म त मम्मी नै हुनुभयो। त्यसैले भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, हेभ अ नाइस डे। 1 मिनट, यो डाइलग त लास्टमा भन्नुपर्ने। त आजको भिडियोमा म एउटा टाइमर सकेट बनाउने छु, जुन अन गरेपछि केही मिनटपछि आफै अफ हुने खालको छ। त सुरु गरौँ आजको यो भिडियो। ओके, मैले यहाँ एउटा सकेट लिएको छु। सकेट भएपछि अरू चिजलाई पनि कन्ट्रोल गर्न सकिन्छ। अब कति मिनटपछि अफ गर्नुपर्ने त्यस्तो टाइमरवाला सकेट भन्ने छ हाम्रो। यो चाहिँ यसरी आएको छ नयाँ लिँदाखेरि। त्योसँग मैले यो बक्स पनि लिएको छु। यो बक्स चाहिँ यसरी यता बस्ने छ। अब मैले यहाँ 5 भोल्टको चार्जर लिएको छु। यसले एसी भोल्ट 220लाई डिसी 5 भोल्टमा कन्भर्ट गर्नेछ। यसलाई म यहाँबाट काट्ने छु, किनकि यो चाहिँदैन। यो तार अरू चिजमा युज गर्न सकिन्छ। त यहाँ मसँग रहेको छ रिले मोड्युल जसको काम गर्नेछ यसले, रिले सर्किट। अनि यो रहेको छ टाइमर, यसले नै हाम्रो अन अफ गर्नेछ टाइमर राखेर। अनि यो रहेको छ, यो त चार्जर नै भइरहेको छ। यसको सर्किटको डायग्राम मैले सबै डिस्क्रिप्सनमा दिएको छु। यो चाहिँ मसँग 2 पिन प्लग थिएन, त्यसैले मैले यो चार्जरको प्लग युज गर्ने छु। तपाईँहरूसँग 2 पिन प्लग छ भने त्यो युज गर्दा पनि हुन्छ, नत्र यसरी युज गर्दा पनि हुन्छ। मैले रातो कालो तार युज गरेको छु यसमा। मैले माथिको ढक्कन लगाइदिएँ। अनि यो रातो कालो तार लिएर मैले अब चार्जरमा सोल्ड गर्नेछु। सोल्ड गर्न अगाडि म यो पिनहरू निकाल्ने छु। यो चाहिँ त्यो प्लगवाला पिनमा जोडिरहेको थियो, यो काम छैन। अब म डाइरेक्ट त्यो 2 पिन प्लगबाट आएको तारलाई म यहाँ सोल्ड गर्नेछु। तपाईँहरू पनि बनाउन चाहनुहुन्छ भने यसमा चाहिँ अलिक ध्यान दिएर बनाउनु होला, किनकि यहाँ एसी करेन्टसँग खेलिरहेको छु म। ओके, मैले यहाँ एउटा मिस्टेक गरेको छु, किनकि यो बट्टा भित्रबाट तार जानु पर्थ्यो। मैले डाइरेक्ट सोल्ड गरिदिएँ। तपाईँलाई चाहिँ जुन पालबाट नि छिराउँदा हुन्छ। यो अब चाहिँ सोल्ड गर्दा हुन्छ। त्यो मैले यहाँ सोल्ड गरिसकेको छु। अब यो यता छेउतिर कतातिर राख्दा हुन्छ। तपाईँहरूलाई तार छिल्नलाई गाह्रो हुन्छ भने लाइटरको युज गर्दा हुन्छ। अब यो रिले मोड्युल रहेको छ, यसमा म यो तार सोल्ड गरिदिन्छु। यो प्लस तार हुनेछ, अनि यो माइनस तार व्हाइट कलर। अब त्यो चार्जरबाट आएको तारसँग म यसको कनेक्सन गरिदिनेछु। आज यहाँ बाहिरतिर धेरै हल्ला आइरहेको छ गाडीहरूको, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला, किनकि मेरो कोठा अलिक रोड साइड पर्छ, त्यसैले यो गाडीहरू आइरहन्छ अनि अलिक डिस्टर्ब टाइपको हुन्छ। त्यसलाई इग्नोर गरिदिनु होला। हुन त सानो सानो आइरहेछ मेरो, म अलिक ठुलो बोल्न खोजिरहेको छु। त यसलाई मैले अनस्क्रू गर्छु यो प्लग। यो सानो स्क्रू ड्राइभरले चलेन, त्यसैले मैले ठुलोबाट गरेको छु।
यो चाहिँ सानो नै अड्ने रहेछ। त्यसमा आगो इन्डिकेटर म चेन्ज गर्नेछु। यसमा म रेड र ग्रीन इन्डिकेटर हाल्नेछु। यो एलइडी को चाहिँ प्लस को माइनसमा मैले कनेक्ट गरेको छु अनि छेउछेउमा प्लस र माइनस रहेको छ। यसलाई सर्ट सर्किटबाट प्रोटेक्ट गर्नलाई मैले हिटसिङ ट्युब युज गरेको छु यसमा। यसलाई चाहिँ म यहाँ हाल्नेछु। मेरो प्लान चाहिँ के छ भन्दाखेरि यो अन हुन्छ, सकेट अन हुन्छ, त्यतिखेर ग्रिन बत्ती बल्छ र अफ भएपछि रेड कलर बल्छ। यसमा चाहिँ एलइडी को पिनहरूलाई मैले डिफ्रेन्ट डाइरेक्सनमा फर्काएर यहाँ बिचमा कागज खादिरहेको छु किनकि सर्ट सर्किट नहोस् भनेर। त यसमा पनि म तार सोल्डरिङ गरिदिनेछु। यहाँबाट 3टा कनेक्सन आउनेछ। तपाईले बुझ्नु भएन भने सर्किट डायग्राम हेर्दा हुन्छ। एलइडी को बीचको कनेक्सनमा चाहिँ मैले व्हाइट कलर को वायर राखेको छु अनि यो चाहिँ आइसी को 3 नम्बरमा जानिन्छ। यो जुन हामीले टाइमर आइसी युज गरेका छौं यो सर्किटमा त्यसको 3 नम्बरको कनेक्सनमा जानेछ। यो चाहिँ अप टु कपलर रहेको छ। यसलाई पनि कनेक्सन गर्दियौं। तपाईले भिडियो हेरेर बुझिरहनु भएको छ भने सर्किट डायग्राम हेर्नुस्, मैले त्यहाँ राम्रोसँग दिएको छु। यो यसरी बल्छ, रेड कलर बलेछ। मैले चाहिँ ग्रीन कलर बाल्न खोजेको थिएँ तर रेड कलर बलिरहेको रहेछ, उल्टो भएछ। यो रहेको चाहिँ एसी करेन्टको लागि। अब यो रिलेले अन अफ गरिदिन्छ हाम्रो एसी करेन्टलाई। अब रिलेको एउटा तार चाहिँ अघि हामीले सोल्ड गरेको चार्जर सर्किट बोर्ड छ नि त्यसमा एसी भोल्ट हामीले दिएको थियौं नि, त्यहाँबाट एउटा कनेक्सन चाहिँ त्यहाँ जोड्छौं र रिलेबाट आउटपुट हुने चाहिँ हामी यो प्लगमा कनेक्सन गर्नेछौं। अनि यो सकेटमा जाने अर्को तार चाहिँ डाइरेक्ट नै हामी राख्छौं अहिलेको लागि। यसरी एउटा कनेक्सन चाहिँ रिलेबाट र अर्को कनेक्सन चाहिँ डाइरेक्ट आइरहेको हुन्छ यसमा, यो सकेटमा। यो चाहिँ अब म यहाँ स्विचमा हाल्ने छु, त्यसैले बीचमा मैले काट्दिएको छु। तपाईहरुले चाहिँ यो प्रोजेक्टमा केही बुझिरहनु भएको छैन भने कमेन्ट गर्दा हुन्छ या मेरो इन्स्टाग्राममा गएर मेसेज गर्दा हुन्छ कि त मेरो फेसबुक पेजमा गएर मेसेज गर्दा पनि हुन्छ। म रिप्लाई दिनेछु तपाईहरुको। यदि कसैले हेरिरहनु भएको छ यो भिडियो अनि कसैले इन्ट्रेस्ट लागिरहेछ यो प्रोजेक्टमा भने खासै भिडियोमा भ्युज त आएको छैन अहिले, पछि आयो भने पछि आउन सक्छ, त्यसैले भनि त राख्नु पर्यो नि। यिनीहरु चाहिँ एक अर्कामा नटासोस् र सर्ट सर्किट नहोस् भन्नको लागि मैले यो टेप लगाएको छु। मसँग चाहिँ डबल साइड टेप थियो, त्यसैले मैले डबल साइड टेपै युज गरेको छु र सबैलाई यसरी प्याक गरेर म यो बट्टालाई बन्द गर्छु। यो प्याक गर्दा चाहिँ अलिक ध्यान दिनु होला, अर्को सर्किटसँग नटासोस्, टास्यो भने बुम हुन्छ। यो चाहिँ अलिकति मिलाएर हाल्नु पर्ने हुन्छ। त म यहाँ स्क्रुले कस्दिनेछु। तपाईहरुसँग छैन भने अर्को स्क्रु पाउँछ, यो इलेक्ट्रिक पसलमै पाइन्छ, त्यहाँबाट लिँदा हुन्छ यो यसलाई कस्ने। र यो मैले बनाएको चीज रेडी भइसकेको छ। अब यसको यहाँ खपेटा लगाइदिउँ। अब यसलाई टेस्ट गर्दिउँ। यो प्लग अलिकति लुज भएछ, हेर्नुस्। यो स्विचले अन गर्दाखेरि अब म यहाँ मोबाइल चार्ज गरेर देखाउने छु तपाईहरुलाई। यो एकछिनमा आफै अफ हुनेछ।
यो सर्किट डायग्राममा मैले एक्स दिएको रजिस्टर र क्यापेसिटर चेन्ज गरेर तपाईले टाइमरलाई बढाउन या घटाउन सक्नुहुनेछ। मैले चाहिँ यहाँ 470K को रजिस्टर र 1000 UF को क्यापेसिटर युज गरेको छु। त्यसैले 80 मिनेटको टाइमर बसाएको छ। हेर्नुस् यो चाहिँ पाउने 11 मा ठ्याक्कै अफ भएको छ। तपाईहरुले टाइमरलाई बढाउन नि सक्नुहुनेछ। म चाहिँ यसलाई यो लाइटमा कनेक्ट गर्ने छु। यहाँ मुनिबाट छ त्यसको वायर। अब यस्तो हुनेछ, राति म बाल्छु अनि एकछिनमा म सुतिसकेपछि यो आफै अफ हुनेछ। सुतिसकेपछि डर लाग्दैन नि। त कस्तो लाग्यो तपाईहरुलाई आजको यो भिडियो? मन पर्यो भने लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाइ बाइ, ह्याभ अ नाइस डे। यो चाहिँ अलिक लम्बाउनु पर्ने रहेछ, धेरै नै छोटो भएछ। अनि यो पछाडिको कभरहरु अलिक सेक्युर गर्नु होला, हातहरु गयो भने करेन्ट लाग्न सक्छ। त बाइ बाइ, भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाइ बाइ, ह्याभ अ नाइस डे।